तपाईहरुको यो हप्ता राम्रो भयो होला भन्ने म आशा गर्दछु। सो मेरो बारेमा भन्नुपर्दा I'm doing all right. So आज चाहिँ मैले चुज गरेको टपिक रहेको छ the self sabotage trap. Why do we fail on purpose? So we have been talking about failures a lot and we think that failures भने चाहिँ like unconsciously हैन आफूले ट्राई गर्दा गर्दै एकदम कुनै गोल एक्जाम्पललाई कुनै गोल छ अनि त्यो गोलमा पुग्न मन छ अनि त्यो मन हुँदा हुँदै पनि ट्राई गर्दा गर्दै पनि लाइक इन्टेन्सन सक्सेसको भए पनि त्यो नपाएपछि हामी त्यसलाई फेलियर भनेर भन्छौँ तर देयर आर टाइम्स व्हेन वी इन्टेन्सनली अर पर्पसफुली फेल त्यसलाई चाहिँ भन्छौँ आत्मघात गरेको भनौँ न सो सेल्फ सेबोटाज ट्र्याप अब यस्तो पनि हुन्छ र जस्तो लाग्छ होला तर यु माइट ह्याभ रियलाइज द्याट जस्तो हुन्छ नि कहिलेकाहीँ आफ्नो एकदम राम्रो भइरहेको रिलेसनसिपहरू राम्रो लागिरहेको रिलेसनसिपहरू चाहिँ हामी लाइक वी वान्ट टु जस्ट फाइट बिकज वी फिल द्याट यति राम्रो कहिलेकाहीँ हुन्छ क्या सबै कुरा राम्रो भइरहेछ किन यस्तो भइरहेको भन्ने खालको पनि हुनसक्छ होइन अर्को कहिलेकाहीँ चाहिँ लाइक वी जस्ट क्विट when there is a good proposal like अफिसबाट तपाईँको करियरमा पनि on the table so तपाईँ चाहिँ we just like quit our job त्यो बेलामा हैन अनि there are also sometimes like when you know that when we realize that is a good opportunity but त्यो opportunity लिनु भन्दा नलिनु नै बेस्ट जस्तो लागेर हामी पर्पसफुली त्यो कुराहरू लिँदैनौँ हैन so this kind of situations when we know that राम्रो कुरा हो कतै न कतै हाम्रो गोलसँग लिङ्क्ड छ भन्ने थाहा हुँदा हुँदै पनि we tend to make certain kind of decisions and we tend to do certain things जसले गर्दाखेरि चाहिँ हामी त्यो गोल नै अचिभ नगरिकन we just fail and that we do it purposefully so that is what self-sabotaging is and how it looks like भन्दाखेरि चाहिँ last minute मा आएर कुनै कुराहरू कल अफ गर्ने like you want to like take that job you want to go there but you don't take that हैन last minute मा आएर म गर्न सक्दिनँ म गर्दिनोस् गर्दिनँ भनेर गर्दिने अर्को भनेको जहिले पनि रेगुलरली केही कुरा भइरहेको छ भने सोइङ अप लेट एकदमै लेट कामहरू गर्ने वा लेट एकदमै लास्ट मिनेटमा मात्र गर्ने गरे पनि भने जस्तो अनि कहिलेकाहीँ चाहिँ लाइक म त एकदम पर्फेक्सनिस्ट हो भनेर लाइक जे कुरामा पनि अलवेज लाइक थिङ्किङ द्याट दिस इज नट गुड इनफ चाहे त्यो रिलेसनसिप होस् चाहे त आफ्नै बिहेभियर होस् होइन आफ्नै कुनै पनि क्रियाकलाप होस् त्यसलाई चाहिँ यो राम्रो भएन है दिस इज नट गुड इनफ भनेर लिने अर्को भनेको कन्सटेन्टली नेगेटिभिटी मात्र लाइक नेगेटिभ मात्र लिने हेर्न खोज्ने भने कमिटमेन्ट्सदेखि एकदमै डर लाग्ने वा सकेसम्म चाहिँ कमिटमेन्टमा बस्न वा कमिटमेन्ट लिन दिन मन नपराउने यदि केही गरिकन कमिटमेन्ट भइहालेको छ भने पनि त्यो कमिटमेन्ट फुलफिल गर्न चाहिँ डिफिकल्ट हुने सिनारियोजहरू होइन अनि बिस्तारै यसको अलिकति एकदम एक्सट्रिम केसेसहरू भनेको ड्रग अब्युज पनि हुनसक्छ एल्कोहल अब्युज पनि हुनसक्छ होइन त्यो पनि हुनसक्छ भने अर्को भनेको चाहिँ सानो कुराहरू चाहिँ निकाल्न खोज्ने क्या जे कुरामा पनि सानो कुराहरू निकाल्न खोज्ने सो इन सम वे सेल्फ सबोटाजिङ भनेको चाहिँ त्यस्तो हुनसक्छ आत्मघात गर्नु भनेको चाहिँ त्यस्तो पनि हुनसक्छ है अब यसले कसरी चाहिँ वाट इट डज फर मी अनि यस्तो गर्नु भनेको लाइक हाउ एम कन्ट्रिब्युटिङ पर्पसफुली टु माई फेलियर दो वे टकिङ अबाउट हुन्छ नि फेलियर नर्मलाइज गर्नुपर्छ भन्दा भन्दै पनि लाइक वाइ डु यु वान्ट टु फेल एभ्री टाइम होइन कुनै पनि कुराहरू जे पनि कुराहरू हामी गरिरहेको छौँ अफकोर्स लाइक देयर आर थिङ्स द्याट वी वान्ट इन आवर लाइफ भने तपाईँको कुनै गोल छ एन्ड यु नो द्याट इफ द्याट गोल इज गोइङ टु सर्भ यु एन्ड द म्यान काइन्ड मेबी यु एन्ड यर अर्गनाइजेसन इफ लाइक वेल देन वाइ नट ट्राई टु गो फर इट होइन तर त्यो गर्दा गर्दै सक्सेसफुल नहुनु इज अ डिफ्रेन्ट थिङ अनि त्यस पछाडि त्यसलाई एक्सेप्ट गर्ने कुरा इज अ डिफ्रेन्ट थिङ बट जानी गर्न फेल हुने कुरालाई चाहिँ हामीले के गर्छ त यसले भन्ने कुरामा चाहिँ सो वाट इट डज भन्दा यो कि हामी किन गर्छौँ भन्ने कुरामा चाहिँ लाइक इट्स अ भेरी सर्ट टर्म रिलिफ फर लङ टर्म हुन्छ नि सर्ट टर्म रिलिफ भनौँ न त्यो कस्तो भने त्यो सफरिङ लामो जस्तो एक्जाम्पललाई कमिटमेन्ट धेरै मान्छेलाई कमिटमेन्ट इस्युज भइरहेको हुन्छ नि होइन कमिटमेन्ट इस्युज भइरहेको केसमा चाहिँ लामो समयसम्म जस्तो मेबी लाइक यु नो द्याट this guy is good for you or this girl is good for you अनि then म त्यस पछाडि मलाई कोही
I see that person as my partner होला होइन like I know that this person is good for me but then I think कि मान्छेसँग कमिटमेन्ट like म रिलेसनसिपमा गएँ भने त एज अ फ्रेन्ड वी आर डुइङ गुड बट रिलेसनसिपमा गएँ भने के हुन्छ त कमिटमेन्ट इस्यु हुन्छ कमिटमेन्ट भएपछि we have been hearing a lot that marriage बिहा नै गर्नुपर्छ विवाहमा जाँदाखेरि झन् कमिटमेन्ट हुन्छ देन अल दोज न्यारेटिभ्स आउँछ नि दिमागमा अल द्याट यो जुन न्यारेटिभहरू आइरहेको छ बिहा गरेपछि फ्रिडम जान्छ यस्तो हुन्छ वा त्यस्तो हुन्छ कमिटमेन्ट गरेपछि त मेरो जुन अरू कुरामा मेरो स्पेस हराउँछ सो अल दिस थिङ्स कम इन माइन्ड एन्ड यु थिङ्क द्याट ओके यो भनेको चाहिँ सफरिङ हो भनेर होइन नि त सफरिङ हुन्छ लङ टर्ममा गइसकेस् भनेर थट आइसके पछाडि चाहिँ देन वी टेन टु थिङ्क अफ त्यो रिलिफ के म त्यो सफरिङ्समा कसरी नपुग्ने भन्ने दिमागमा आउँदाखेरि चाहिँ त्यो सर्टकट लिने हुन्छ नि सर्ट टर्म रिलिफलाई चाहिँ सेल्फ सबोटाज हुनसक्छ बिकज यु लाइक द्याट पर्सन यु आर इन लभ विथ द्याट पर्सन एन्ड जस्ट लाइक विदाउट थिङ्किङ कि लाइक हुन्छ नि त्यसको प्रोज एन्ड कन्सलाई एनालाइज नै नगरिकन यु जस्ट बिकज युआर अफ्रेड अफ द कमिटमेन्ट देन विदाउट गोइङ इन्टु द रुट्स अफ वाइ युआर अफ्रेड अफ इट इफ यु लाइक जस्ट हुन्छ नि से नो or if you break up त्यस्तो कुराहरूले गर्दाखेरि तपाईँको सेल्फ सबोटाज हुनसक्छ होइन इभन लाइक अर्को कस्तो भने यसमा चाहिँ लाइक यु नो द्याट यु हेभ टु डु सर्टेन प्रोजेक्ट्स कुनै पनि प्रोजेक्ट तपाईँलाई आएको छ यो गर्नुपर्ने छ यसको डेडलाइन यति छ भन्ने थाहा हुन्छ त थाहा हुँदा हुँदै पनि सर्ट टर्म रिलिफ क्या अहिले गर्न मन छैन अल्छी लागिरहेको छ द्याट इज सेल्फ सबोटाजिङ बिकज of you intentionally what you were doing is like you are simply not doing it that moment because त्यो मोमेन्टमा गर्दाखेरि त सोच्न त अलिकति टाइम लाग्छ होला नि त लाइक if that works need effort and it needs brainstorming त्यो टाइम लाग्छ भने चाहिँ देन त्यो मोमेन्टमा बस्नको लागि लङ टर्ममा त तपाईँले नै गर्नुपर्ने काम हो तर लङ टर्ममा पछि गर्छु भनेर राखेर अहिले नगरेर अनि देन त्यो टाइममा नगरिसकेपछि त्यो मोमेन्ट लागि त सर्ट टर्म रिलिफ नै भयो नि त जस्ट लाइक doing things at that moment that what your heart says होला होइन नगर्ने भनेर सो त्यो खालको बिहेभियर गर्दाखेरि पनि फेलियरको नजिक चाहिँ धेरै हदसम्म पुगिन्छ होइन अनि सो केले गर्दाखेरि सेल्फ सबोटाज गर्न उत्साहित भन्न न अब प्रोत्साहित गर्छ भन्दाखेरि चाहिँ एउटा भनेको फियर अफ लाइक नट बिङ इन कन्ट्रोल लाइक मैले यो इक्जाम्पल लिनु पर्दाखेरि चाहिँ यो मान्छेसँग लाइक एभ्रिथिङ इज गोइङ फाइन बट वाट इफ लाइक मैले मान्छेसँग विवाह गरेँ भने चाहिँ मेरो कन्ट्रोलबाट मेरो लाइफ जान्छ मान्छेले कन्ट्रोल गर्छ मलाई मेरो लाइफमा कन्ट्रोल लिनुपर्ने छ भन्ने होइन अनि सिम्पल लाइक इभन वेन यु आर बिङ अफर्ड अ बिगर पोजिसन होला अनि त्यस पछाडि कुनै राम्रो अपर्च्युनिटी छ भने लाइक मेरो यसमा त केही कन्ट्रोलै हुँदैन नि भन्ने खालको त थट आउनु धेरै हदसम्म होइन कहिलेकाहीँ चाहिँ फियर अफ हार्ड वर्क मैले यो कुरा गरेँ भने मैले धेरै टाइम दिनुपर्छ यो मान्छेलाई वा यो जबलाई भन्ने खालको त्यो एउटा फियर अफ हार्ड वर्कले पनि कोही मान्छेलाई चाहिँ सेल्फ सबोटाज गर्नलाई उत्साहित गरिरहेको हुन्छ भने सिम्पली लाइक पुरानो एउटा कुरामा फेल भयो त्यही कन्टेक्स्टमा फेलियर फेस गरिसकेको अनि एउटा डर के मैले फेरि यो कुरालाई लिएँ भने एक्सेप्ट गरेँ भने मेरो पुरानो लाइफसँग रिलेट हुन्छ कि भन्ने एउटा डर भयो भने पनि त्यो फियर अफ फेलियरले गर्दाखेरि पनि मान्छेले बरु म पछि हुन्छ नि धेरै कुरा सुनिन्छ नि पछि यसै पनि धोका पाउने नै हो बेकारमा अहिले किन हुन्छ भन्ने आई डोन्ट वान्ट टु ट्राई आई डोन्ट वान्ट टु लाइक गो आउट एन्ड डेट पिपल or I want to like be in a relationship because I've already faced that I don't want to like do these things because I have faced यस्तै खालको कुरा in past भनेर पुरानो कुरासँग रिलेट गरेर पुरानो कुरालाई नै फेलियर लाई लिएर त्यही कुरामा नै लाइक अड्केर बस्नेले गर्दाखेरि पनि हुन्छ वा कहिलेकाहीँ कसै मान्छेलाई चाहिँ फियर अफ सक्सेस पनि हुनसक्छ है जस्तो लाग्न सक्छ आई एम नट गुड इनफ फर द्याट के जस्तो यो कुरा त अरूले पाउनु ऊ राम्रो छ उसको लाइफमा हुन्छ किनभने ऊ राम्रो छ हि इज गुड इनफ सी इज गुड इनफ टु अचिभ द्याट बट मसँग त यो क्वालिटी नै छैन आई एम नट लाइक गुड इनफ भनेर त्यो गुड इनफवाला चाहिँ फिल नगर्नु के लाइक त्यो स्ट्यान्डर्ड जुन चाहिँ हामीले लास्ट एपिसोडमा पनि कुरा गरेको थियौँ जुन चाहिँ लाइक तपाईँ हाम्रो वरिपरिको वातावरण होइन हाम्रो अपब्रिङ्गिङले गर्दाखेरि पनि यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भनेर जुन स्ट्यान्डर्ड्सहरू सेट गरिएको हुन्छ सोसाइटीले वा फ्यामिलीले होइन त्यो सेट गरेको स्ट्यान्डर्ड्सहरू चाहिँ बिकज अफ द्याट पर्टिकुलर रिजन एन्ड यु फिल द्याट ओके इभन लाइक इफ युआर नियर टु द्याट होइन अलिकति सक्सेस वा तपाईँ अलिकति ओभरकम त्यो फियरलाई ओभरकम गरेर जानुभयो भने पनि यु फिल द्याट ओके आइ एम नट द्याट पर्सन
जसलाई चाहिँ यो कुरा मै पोजिसन डिजर्भै गर्दैन भन्ने हिसाबले त्यो सक्सेसको पनि फियर हुन पनि सक्छ है। त्यसले गर्दाखेरि मान्छेले सेल्फ सबोटाज गरिरहेको हुन्छ। सो हाउ डु वी ब्रेक आउट? अब यो त पक्कै पनि राम्रो कुरा त होइन, लाइक जुन लाइक फेलियर आएको अनकन्सियसली भएको फेलियरलाई एक्सेप्ट गर्नु र एज आई सेड अर्लियर होइन, अनकन्सियस भएको फेलियर एक्सेप्ट गर्नु र जानिकन फेल हुनु इज अ डिफरेन्ट थिङ। अनि हो त्यो कुरालाईबाट बच्नको लागि चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि सेल्फ अवेरनेस, लाइक आई हेभ टु नो मलाई किन यस्तो भइरहेको छ, वाइ डोन्ट आई वान्ट टु why don't want to why do I want to like quit this position, why don't I want to be in a relationship, like asking yourself continuously why go हैन, क्वेशन्स देखि सानसानो स्टेपहरु लिने। मलाई धेरै काम एकैपल्ट अहिले गर्न मन लागेन, बट आई वान्ट टु लाइक मिट द डेडलाइन्स भने सानसानो कुराहरु मैले वर्क चङ्कमा गर्न सक्छु कि हैन, सानसानो बिट्स एन्ड पिसेसमा गर्न सक्छु कि थोरै गरेर त्यो हुन सक्छ भने त्यो फ्लिपिङ द भ्यू अफ फेलियर पनि के अर्को मैले यो कुरा गर्दाखेरि यस्तो हुन्छ भन्ने तपाईको जुन दिमागमा सिनारियोहरु छ त्यो सिनारियोहरुलाई चाहिँ अर्कै ठ्याक्कै त्यसको अपोजिटमा यस्तो पनि त हुन सक्छ है भनेर नयाँ नयाँ अल्टरनेटिभ्सहरु दियो भने त्यो सिनारियोजहरुलाई पनि हुन सक्छ। एन्ड इट्स फर बोथ, फियर अफ त्यो यदि सक्सेसलाई लिएर पनि अल्टरनेटिभ्सहरु लिने एन्ड फेलियरलाई पनि अल्टरनेटिभ्सहरु यस्तो पनि हुन सक्छ है भनेर, यदि तपाईलाई सक्सेसको फियर छ भने वा फेलियरको फियर छ भने त्यो पनि गर्न सकिन्छ। सो these are some of the things that I found interesting. Plus, you can also find several other resources that are related to self-sabotaging and how they self-sabotaging and how it is related to making you fail purposefully and how do you break it भन्ने हिसाबमा धेरै आर्टिकल्सहरु पनि छ अनि डिफरेन्ट पडकास्टहरु पनि छ, you can go through it. We will definitely like try to know more about this kind of concepts even in the coming days. Thank you very much for joining in. See you again. Bye.